पीएम सिटी विनिर्माण तपाईं को हर पल को साथी। यस समाचार का साथ मा नेपालकै पहिलो भाषण कला तालिम केन्द्र प्रेस्टिज मीडिया सेंटर चावहिलचो काठमाडौँ संपर्क नंबर 4596006 मोबाइल नंबर 9851196006। नमस्कार, नेपाल न्यूज अपडेट मा स्वागत छ, म अनिता खनाल। शुरू गरौं अहिलेसम्मका मुख्य समाचार शीर्षकहरूबाट। माधव नेपाल सहित 32 सांसदलाई एमालेले सोधे स्पष्टीकरण। पूर्व राजा ज्ञानेन्द्र शाह दम्पतिलाई कोरोना संक्रमण। काठमाडौँमा सार्वजनिक यातायात सञ्चालन गर्न नयाँ नियम लागू। त्रिविका क्याम्पसले पठन पाठनको विधि आफै रोज्न पाउने। बस र ट्रक आपसमा ठोकिँदा एकजनाको मृत्यु, 24 जना घाइते। भारतमा कोरोना संक्रमितको संख्या 1,53,00,000 नाग्यो। र डेब्युपछि लगातार तेस्रो अर्धशतक सहित कुशलले बनाए विश्व कीर्तिमान। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपाल सहित संघका 27 र प्रदेशका 5 सांसदलाई स्पष्टीकरण सोधेका छन्। पत्रमा अरू नेताहरूलाई भन्दा माधव नेपालमाथि थप चार्ज लगाइएको छ। अध्यक्ष ओलीले संघ र प्रदेशका गरी 32 जनालाई मंगलबार छुट्टा छुट्टै पत्र पठाउँदै स्पष्टीकरण सोधेका हुन्। ओलीले वरिष्ठ नेता नेपाललाई सोधेको स्पष्टीकरणमा कर्णाली प्रदेशका प्रदेश सांसदहरूलाई उचालेको, भड्काएको र पार्टी अनुशासनहीन गतिविधि गर्न लगाएको आरोप लगाइएको छ। नेता नेपाल सहितका नेताहरूलाई 2 दिनभित्र स्पष्टीकरण दिन भनिएको छ। नेता नेपाललाई यसअघि पनि स्पष्टीकरण सोधिएकोमा सचिनीको साटो उस्तै गतिविधिमा लागेको भन्दै सचिन अन्तिम अवसरका रूपमा स्पष्टीकरण सोधिएको उल्लेख रहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाह र उनकी पत्नी कोमल शाहलाई COVID-19 संक्रमण पुष्टि भएको छ। भारतको हरिद्वारमा गंगा स्नान गरेर स्वदेश फर्किएपछि शाह दम्पतिले कोरोना संक्रमण परीक्षण गराएका थिए। उक्त परीक्षणमा रिपोर्ट पोजिटिभ आएको स्वास्थ्य मन्त्रालय स्रोतले जनाएको छ। शाह दम्पति कन्ट्याक्ट ट्रेसिङ सुरु गरिएको मन्त्रालय स्रोतले बताएको छ। समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि पुनः बाँकी समाचारका साथमा उपस्थित हुनेछौं। 2066 सालबाट सञ्चालित नेपालकै पहिलो भाषण कला तालिम केन्द्रमा नयाँ कक्षाका लागि भर्ना खुल्यो। हाम्रा विशेषताहरू हरेक विद्यार्थीहरूलाई हजारौंको बीचमा ग्यारेन्टीको साथमा कार्यक्रम सञ्चालन गर्न सक्ने तथा भाषण गर्न सक्ने बनाइन्छ। 15-16 वर्षभन्दा बढी लामो अनुभव बटुलेका प्रशिक्षकद्वारा सिकाइन्छ। डरले थरथर काप्ने होस् या एक पटक पनि माइक्रोफोन नसमातेको व्यक्तिलाई मञ्चमा निर्धक्कसँग भाषण गर्न सक्ने बनाइन्छ। पढाइ कम भएका तथा कमजोर विद्यार्थीहरूलाई विशेष कक्षाको व्यवस्था। जनप्रतिनिधि, राजनैतिक दलका नेता तथा छोटो समयका लागि काठमाडौँ बाहिरबाट आउने विद्यार्थीहरूका लागि छोटो समयमा सिकाइनुका साथै होस्टेलको पनि व्यवस्था छ। ग्रुप मिलेको खण्डमा सम्बन्धित स्थानमै आएर सिकाइन्छ। आरजे भिजे तथा भिडियो एडिटिङका ट्रेनिङ कोर्सहरू आफ्नै अत्याधुनिक स्टुडियोमा पूर्ण प्र्याक्टिकल सहित सिकाइन्छ। प्रेस्टिज मीडिया सेंटर चावहिलचोक काठमाडौँ संपर्क नंबर 4596006 मोबाइल नंबर 9851196006। विश्राम पछि पुनः स्वागत छ। अब बाकी समाचार। नयाँ भेरिएन्ट सहितको COVID-19 कोरोना भाइरस महामारीको संक्रमण बढ्दै गएको भन्दै काठमाडौँमा सार्वजनिक यातायात सञ्चालनमा नयाँ नियम लागू गरिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा मंगलबार बसेको बैठकले मन्त्री परिषदको सोमबार बसेको बैठकले गरेको निर्णय कार्यान्वयन प्रभावकारी ढंगले गर्ने निर्णय भएको हो। जसअनुसार सिट क्षमताभन्दा बढी यात्रु नराख्ने, सबै यात्रुलाई मास्क अनिवार्य गर्ने, सवारी साधनको ढोकामा र सवारी साधनभित्र सेनिटाइजरको व्यवस्था गर्ने निर्णय भएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिएका छन्। यस्तै चालक तथा सहचालकले मास्क र भाइजर लगाउने, सवारी साधनलाई दैनिक रूपमा निसंक्रमित गर्ने, यात्रुले मास्क नलगाई आएमा चालक वा सहचालकले बढीमा रु 10 लिई मास्क उपलब्ध गराउने उनले बताएका छन्।
यस्तै लामो दूरीमा चल्ने सार्वजनिक यातायातमा बीच बाटोमा थप यात्रु नचढाउने गरी सुरु गन्तव्यदेखि अन्तिम गन्तव्यसम्म यातायात सञ्चालन गर्ने र यात्रुहरूको विवरण सीसीएमसीलाई उपलब्ध गराइने पनि पराजुलीले बताएका छन्। बैठकमा यातायात व्यवसायले स्थानीय रूटमा चल्ने गाडीको भाडा बढाउन माग गरेका थिए, तर प्रमुख जिल्ला अधिकारीले सिट क्षमता भन्दा बढी यात्रु नचढाउन मात्रै भनेकोले भाडा बढाउने भन्ने कुरा नहुने बताएका थिए। यद्यपि उनले यसबारे आफूलाई यातायात व्यवस्था विभागमा आवश्यक पहल गर्ने भने बताएका थिए। यातायात व्यवसाय सहितको सरकारवाला सहितको सो बैठकबाट मन्त्री परिषदको निर्णय कार्यान्वयनको सन्दर्भमा अनुगमन संयन्त्र गठन गरिएको छ, जसमा संयोजक यातायात व्यवस्था विभागको प्रतिनिधि रहनेछन् भने महानगरी ट्राफिक प्रहरी महाशाखा काठमाडौँ महानगरपालिकाको नगर प्रहरी यातायात व्यवसाय यातायात मजदुर संगठनको तर्फबाट पनि प्रतिनिधि रहनेछन्। त्रिभुवन विश्वविद्यालयका आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पसले पठन पाठनको विधि आफै रोज नपाउने भएका छन्। सरकारले कोरोना भाइरस अति प्रभावित जिल्लाहरूको शिक्षण संस्था बन्द गर्ने निर्णय गरेपछि त्रिवीले भने अनलाइन मार्फत वा भौतिक रूपमा कक्षा सञ्चालन गर्ने निर्णय सम्बन्धित क्याम्पसलाई नै गर्न दिएको हो। क्याम्पसले संक्रमितको अवस्था हेरी वैकल्पिक माध्यम वा भौतिक उपस्थितिमा प्रत्यक्ष कक्षामा पठन पाठन गराउने भन्ने विषय रोजेर त्यही अनुसार पठन पाठन गराउन पाउनेछन्। पठन पाठन भर्चुअल गर्ने कि भौतिक रूपमा भन्ने निर्णय गर्ने अधिकार सम्बन्धित क्याम्पसलाई नै जिम्मा दिएको शिक्षाध्यक्ष शिवलाल भूषालले जानकारी दिएका छन्। त्यही अनुसार नेपाल ल क्याम्पसले सोमबारदेखि एलएलएमका विद्यार्थीलाई अनलाइन कक्षा सञ्चालन गरेको छ। कपिलवस्तुको चम्पापुरमा बस र ट्रक एक आपसमा ठोक्किँदा बस चालकको मृत्यु भएको छ। दुर्घटनामा परि बस चालक कपिलवस्तुको बाणगंगा नगरपालिका दुई बस्ने 27 वर्षीय कृष्ण बहादुर गुरुङको मृत्यु भएको हो। दुर्घटनामा परि 24 जना घाइते भएका छन्। दुर्घटनामा गम्भीर घाइते उनको उपचारका लागि बुटोल ल्याउँदै गर्दा बाटोमै मृत्यु भएको ट्राफिक प्रहरी कार्यालय गोरुसिङे कपिलवस्तुका प्रहरी हवलदार भरत गुरुङले जानकारी दिएका छन्। मृतक चालकको शव बुटोलको चौराहा अस्पतालमा राखिएको छ। बुटोलबाट कृष्णनगर जाँदै गरेको LU1X5684 नम्बरको बस र दाङबाट बुटोल आउँदै गरेको NA4X3012 नम्बरको ट्रक आपसमा ठोकिएर दुर्घटना भएको हो। घाइतेहरूको बुटोलको चौराहा अस्पतालमा उपचार भइरहेको छ। घाइते मध्ये केहीको अवस्था गम्भीर रहेको छ। ट्रकका चालक र बसलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। भारतमा कोरोना भाइरसबाट अहिलेसम्म कुल संक्रमितको संख्या 1,53,00,000 नागेको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले मंगलबार जनाएको छ। सो मन्त्रालयले मंगलबार दिएको जानकारी अनुसार कोरोना सुरु भएता भारतमा हालसम्म 1,53,21,89 कोरोना संक्रमित भएका छन्। भारतमा कोरोना भाइरसबाट एकै दिनमा 2,59,170 संक्रमित भएका छन्। त्यसै गरी सोही अवधिमा भारतमा 1,761 जनाको कोरोना भाइरसका कारण मृत्यु भएको मंगलबार जनाइएको छ। पछिल्लो विवरणसँगै भारतमा कोरोना भाइरसबाट कुल मृतकको संख्या 1,80,530 पुगेको देखिएको छ। भारतमा अहिले पनि संक्रमित अवस्थामै रहेका संख्या भने 20,31,000 भन्दा बढी पुगेको अधिकारीले जानकारी दिएका छन्। यो सँगै अहिलेसम्म संक्रमण मुक्त भएकाको कुल संख्या 1,31,08,582 पुगेको छ। नेपाली क्रिकेट खेलाडी कुशल भुर्तेलले टी20 अन्तर्राष्ट्रियमा लगातार तेस्रो अर्धशतक प्रहार गरेका छन्। काठमाडौँमा भइरहेको त्रिकोणात्मक टी20 सिरिजमा कुशलले लगातार 3 खेलमा ओपनिङ गर्दै अर्धशतक प्रहार गरेका हुन्। उनले नेदरल्यान्ड्स विरुद्ध 13 ओभरमा अर्धशतक पूरा गरेका थिए। उनले 41 बल खेल्दै 6 चौका र 1 छक्का मद्दतमा 52 रन प्रहार गरेका छन्। टी20 अन्तर्राष्ट्रिय क्रिकेटको 1.5 दशक भन्दा लामो इतिहासमा डेब्युदेखि लगातार 3 अर्धशतक प्रहार गर्ने कुशल पहिलो खेलाडी बनेका छन्। यसअघि उनले नेदरल्यान्ड्स र मलेसिया विरुद्ध अर्धशतक प्रहार गरेका थिए। टी20 अन्तर्राष्ट्रियमा लगातार तेस्रो अर्धशतक प्रहार गर्ने उनी पहिलो नेपाली खेलाडी समेत बनेका छन्। यस्तै उनी नेपालका लागि सर्वाधिक अर्धशतक प्रहार गर्नेमा 2रो स्थानमा उक्लेका छन्। उनले नेदरल्यान्ड्स विरुद्ध पहिलो खेलमा डेब्यु गर्दै 62 रन बनाएका थिए। यस्तै मलेसिया विरुद्ध 2रो खेलमा अभिजित 61 रन बनाएका थिए।
नेपालका लागि पारस खड्काले सर्वाधिक 5 अर्धशतक प्रहार गरेका छन्। दोस्रो स्थानमा कुशल पुगेका छन्। हवस् त, आजको लागि नेपाल न्यूज अपडेट यति नै। भोलि पनि ताजा ताजा समाचारको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।